हेलो गाइस, वेलकम छ तपाईहरुलाई मेरो एसके ब्लगरमा। आज हामी फेरि एउटा न्यू भिडियोको साथमा आइरहेका छौं। यसमा चाहिँ आजको न्यू भिडियो चाहिँ देख्न सक्नुहुन्छ। अगाडि एउटा एक्टिभा गाडी छ, एक्टिभा 125 सीसी। यसमा चाहिँ डेन्जर साउन्डको प्रब्लम भइरहेको छ हैन। जस्तै टिनमा अब जस्तै टिनको छानोमा असिना पर्दाखेरि कस्तो ड्याङडुङ डड्याङडुङ यस्तो साउन्ड आउँछ नि, जस्तो त्यस्तै किसिमको एउटा साउन्ड आइरहेको छ यसमा हैन। तपाईहरुलाई म आउनुस् गाडी स्टार्ट गरेर यसको साउन्ड कस्तो भन्छ म तपाईलाई सुनाउँछु, आउनुस्। गाइस साउन्डको त सुनिहाल्नु हो तपाईले, गाडीको साउन्ड हैन। अब तपाईहरुलाई चाहिँ यसमा के गर्छ के को छैन हैन, कस्तो के भइरहेछ इन्जिन भित्र हैन, तपाईलाई चाहिँ म यो ड्याङडुङ फुकालिहाल्छु र तपाईहरुलाई यसको डिटेल्स बताइहाल्छु है। हेर्नुस्, देख्न सक्नुहुन्छ गाडीको अवस्था चाहिँ यस्तो पुरा माटो छ हैन। हेर्न सक्नुहुन्छ कुन चाहिँ पार्ट्स कुन हो भनेर कुन पत्ता लगाउने गाह्रो जस्तो गरेर सब माटो र असारमा धान रोप्नको जस्तो अवस्थालाई हेर्नुस्, गाडीको यस्तो अवस्था छ हैन, देख्न सक्नुहुन्छ। गाइस फाइनली अब हामीले चाहिँ इन्जिन तल झारिसक्यौं हैन। अब च्याम्बरबाट इन्जिन तल झारिसक्यौं। अब यसमा चाहिँ फुकालेर हेरौँ हैन, के बिग्रेछ, के को छ, के सामान को छैन हैन, त्यो चाहिँ हेर्दै जाउँ अब गाइस। यसको यो कभर निकालेर स्क्रु हामीले खोलिसकेका थियौँ, भिडियो लामो नभओस् भनेर। यसको पालो यो स्क्रु पहिले खोलेर राखेको, यो इन्जिनको भाग देख्न सक्नुहुन्छ। यसको अब यो 12 को नट र यो टाइमिङ चेनको बिलको 8 को अनि यो 10 को यो नटहरु बोल्टहरु खोलेर चाहिँ म तपाईलाई देखाउँछु निकालेर। यसको यो 12 को यसलाई सबलाई फुकाल्ने। यसमा एउटा वासर हुन्छ, 4 वटा वासर सबलाई निकालेर तपाईको यसमा हुन्छ 10 को निकाल्ने। यो चाहिँ एडजस्टर, टाइमिङ एडजस्टर। यो चाहिँ टाइमिङ चेनको 8 को बोल्ट। यो चाहिँ टाइमिङ बिल। यसको यहाँको बोल्ट, चेन एडजस्टर को बोल्ट, टाइमिङ चेन को यहाँको 10 को सब फुकालियो। अब चाहिँ यसलाई चाहिँ माथि तान्ने हुन्छ, देख्न सक्नुहुन्छ। हेर्नुस्, डेन्जर कार्बन जम्मा भइरहेछ, ओइल पनि माथि लिक भइरहेछ। यो चाहिँ प्याकिङ, चेन गाइड। यो चाहिँ स्ट्यान्ड, चाहिँ सिलिन्डर देख्न सक्नुहुन्छ गाइस। यो सब हेर्नु, पिस्टन सब फुटेर सब पिस भइसकिरहेछ, पिस भएर सब इन्जिन भित्र गयो, पिस्टनहरु टुक्राहरु देख्न सक्नुहुन्छ। यतापट्टिको साइड पनि सबै फुटेर यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। हेर्नु, सब फुटेर यस्तो भइरहेछ पिस्टन अवस्था, देख्न सक्नुहुन्छ गाडीको। ल गाइस फाइनली अब सबै सामानहरु हामीले रेडी गरिसकियो हैन। अब यसको खराब भएको अब यो पिस्टनहरु हैन, यो नयाँ पिस्टन हो, बोर गरेर लिएर आएको हैन पिस्टन। अनि यो क्र्याङ्कहरु, अनि यसको देख्न सक्नुहुन्छ सिलिन्डर, यो हेडहरु हैन,
यो पनि अब यसको नि क्याम सेटहरू यिनीहरू गइसकेको थियो, बाल्बहरू होइन सब लेथमा लिएर गएर चटचट बनाएर मिलाएर होइन सब सामानहरू यता पनि ल्याइएको छ। टाइमिङ चेनहरू होइन, चेन पार्टहरू होइन, प्याकिङहरू सब छन् सामानहरू। अब चाहिँ तपाईँहरूलाई चट्ट फिट गरेर अब भिडियोमा देखाउँछु। अनि जस्ट अब सबै कुराहरू चाहिँ फुकालेर देखाउन सकिएन होइन, किनकि हल्का अब कामको बिजीको कारणले भिडियो सबै फुकालेर डिटेल देखाउन सकिएन होइन। सबै एसिमेन्ट सामानहरू सब गरेर ओइल पम्पहरू यिनीहरू सब चेन्ज गर्ने हो होइन। भिडियो हेर्दै गर्नुहोस्, वाच गर्दै गर्नुहोस्। ल गाइस, यो चाहिँ चेन गार्ड हो यसको होइन, नयाँ होइन, पुरानो सब बिग्रिसकेको थियो, होन्डाको ओरिजिनल होइन। अब यसलाई चाहिँ एसएमएस यहाँ टक्क यसमा फिट हुनुपर्छ होइन। यसलाई चाहिँ हल्का प्रेस गरेपछि जान्छ। यो चाहिँ यसको नट, यसले चाहिँ जस्ट हल्लाएर हल्का प्रेस गरिदिएपछि अटोमेटिक आफै बस्छ। बस्यो। यो चाहिँ यसको पुरानो जो चाहिँ क्र्याङ्क हाम्रो, त्यसमा चाहिँ हल्का मोबिल हालेर हल्का फ्री गर्नुहोस्। यसमा पनि हल्का यो चाहिँ देख्नुहोस्, यो चाहिँ टाइमिङ चेनको भाग, यता चाहिँ अर्कै भाग हुन्छ यो ओइल पम्पतिरको। यसलाई चाहिँ आरामले यसमा एसएमएस गर्नु, हल्का हिलाइदिएपछि बस आफ्नो ठाउँमा जान्छ। बस यो चाहिँ यसको ओइल सिल, यसमा फिलहाल पहिले नै ग्रिस मोबिलहरू भएको हुन्छ। यसलाई जस्ट राखेर हल्का बराबर एउटै लेभलमा प्रेस गरिदिएदेखि बस आफ्नो ठाउँमा जान्छ। यसलाई चाहिँ करेक्ट तले बसाल्नुपर्छ, नत्र ओइल लिक हुने सम्भावना बढ्छ। यो चेम्बर चाहिँ अब सट्ट यसमा फिट हान्दिने। बस अब बोल्टहरू सब टाइट गरिदिएपछि भइहाल्छ। यो चाहिँ अब यसको बोल्टहरू भयो होइन, सबैभन्दा लामो भयो एउटा, यो चाहिँ यहाँ लाग्छ। यस्तै गरी सबै अब हेरेर यस्तै तरिकाले देख्न सक्नुहुन्छ, फरक छ। नत्र अर्कै भयो भने चाहिँ भित्र पिरी जान सक्छ होइन। बस सबैलाई चाहिँ हमेसा यो टाइट गर्ने बेला क्रस टु क्रस गर्नुपर्छ। पहिले एक साइड हल्का हल्का टाइट गरेर ओइल पम्प यस्तै राखेर हल्का प्रेस गरिदिएपछि आफ्नै ठाउँमा जान्छ। बस अब यसको यहाँ 10 को बोल्ट हालेर टाइट गरिदिएपछि यसको 10 को बोल्ट यसलाई टाइट गरिदिएपछि बस यसलाई टाइट भयो। यो चाहिँ कोइललाई चाहिँ टक्क मिलाएर त्यो फिटिङ गर्ने। यो चाहिँ 8 को बोल्ट, यो चाहिँ यसको यहाँ लक पिकअप कोइलको यस्तै गरेर यसमा यो चाहिँ यसको वायर चाहिँ यता नआओस् भनेर यस्तै किसिमले यसमा लक हुन्छ। यो बस सबलाई टाइट गरिदिएपछि बस भयो। यो चाहिँ सबै टाइट गर्ने। बस बस यसमा चाहिँ एउटा एलिङ्गी लाग्छ, म्याग्नेट। यसमा एउटा यसको चाबी हुन्छ, चाबी देख्न सक्नुहुन्छ। यो यसको एउटा चाबी
यसमा पनि यस्तै एउटा खाँचा हुन्छ, यसमा देख्न सक्नुहुन्छ। यो र त्यो बराबर ट्याक्कै म्याच गरिहालेपछि अटोमेटिक आफै जान्छ। बस देख्नुभयो, एउटा वासर 14 को एउटा नट। बस अब यसलाई चाहिँ लक हालेर चट्टा तामी टाइट गर्ने चाहिँ। अब हामीले चाहिँ यसको स्ट्यान्डहरू हैन, टायरहरू सब फिट गरिसक्यो। अब चाहिँ टाइमिङ चेन हाल्ने। यो चाहिँ पुरानो टाइमिङ चेन, यो चाहिँ नयाँ टाइमिङ चेन। पुरानो टाइमिङ चेन साइड, अब नयाँ टाइमिङ चेन हाल्ने पालो। हेर्दै जानुहोस्। यसलाई चाहिँ त पछाडिबाट सट्ट लिएर आएर यसमा चाहिँ एउटा रस्सी बाँध्नेदेखि सजिलो हुन्छ। चाहिँ रस्सीले बाँधेर बिस्तार अल्लाउँदै तानेपछि यो चाहिँ आउँछ आफै। बस हाम्रो चाहिँ टाइमिङ चेन। यो चाहिँ हाम्रो पिस्टन। यो चाहिँ इनलेट एग्जस्ट। यो इन लेखेको चाहिँ हमेसा कार्बोरेटर साइड राख्ने। यसरी चिन्न सक्नुहुन्छ। यो चाहिँ ठुलो छ, यो ठुलो बाल्बतिर, यो सानो बाल्बतिर फर्काएर राख्ने। यसमा यो मार्क हेर्ने हुन्छ, इनलेट एग्जस्ट हेर्ने हुन्छ। हमेसा यो इन लेखेको चाहिँ माथि कार्बोरेटर साइड पार्ने। फाइनली गाइस हामीले चाहिँ पिस्टनहरू सब फिट गरिसकियो हैन। अब हामी चाहिँ यसमा चाहिँ प्याकिङ स्याकिङ लगाएर सिलिन्डर एसएमएस गर्छौँ। यो चाहिँ हाम्रो सिलिन्डर। यसमा माथि आएको तेल चाहिँ हल्का पुस्दिउँ। यसमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो नयाँ चेन गाइड। अहिले चाहिँ जस्ट यस्तो यहाँ धकल दिएदेखि बस आफ्नो ठाउँमा जान्छ। यहाँ प्याकिङ स्याकिङ लगाएर हेडसेट राख्ने। यो चाहिँ हाम्रो प्याकिङ। यसलाई चाहिँ बिस्तारै हालिदिएपछि बुच हुन्छ, बुचमा ठ्याक्क अड्किन्छ। पिस्टनको चाहिँ यसको पुरा भिडियो चाहिँ बनाएको छैन साथी हो हैन। नेक्स्ट टाइम म चाहिँ पिस्टनको भिडियो पनि म बनाएर हाल्छु। यसमा चाहिँ यो पिस्टनमा ओइल रिङहरू हैन, टेन्सन रिङहरू, प्रेसर रिङहरू कसरी युज गरिन्छ भनेर, कस्तो तरिकाले पिस्टनमा रिङ हालिन्छ भनेर म नेक्स्ट भिडियो पनि बनाएर हाल्छु। यो चाहिँ हाम्रो सिलिन्डर। अब यसमा चाहिँ 4वटा वासर लाग्छ हैन, बोल्ट सोल्ट हाल्ने। यसमा बोल्ट सोल्ट हाल्ने, कसने, टाइमिङ चेनहरू। भिडियोहरू हजुरहरूलाई मन परेदेखि लाइक, कमेन्ट, सब्सक्राइबहरू गर्न चाहिँ नबिर्सिनु। यस्तै नलेजका भिडियोहरू म फेरि हाल्दै राख्छु। हजुरहरूको सपोर्ट भयो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ। र फाइनली गाइस हामीले यहाँको बोल्टहरू हैन, यहाँको 10 को बोल्टहरू सबै टाइट गरियो हैन। अब चाहिँ यसको टाइमिङ चेनको बिल पनि लगाइयो। यसको टाइमिङ चेन देख्नुहुन्छ, यो 2 तल राख्ने, 1 लेखेको चाहिँ माथि राखेर यसको यो लेभलको बराबर राख्ने। अनि जस्तै तपाईको अब टपमा पिस्टन राखेर हैन, त्यसरी पनि टाइमिङ चेन मिलाउन सकिन्छ। तपाईको यतापट्टि पनि हुन्छ, तर यसमा चाहिँ सब देख्न सक्नुहुन्छ, सब खिया लगाएर, सब जङ लगाएर के फोर्ज खिया लगाएर अब यस्तो देख्दै नदेखिने भयो हैन। त्यही भएर यता देखाउन मिलेन हैन। यसलाई चाहिँ एउटा मार्क टी लेखेको हुन्छ। यो मार्क र चेम्बरमा एउटा धर्सो दिएको हुन्छ, देख्न सक्नुहुन्छ। यो धर्सो र अनि यसमा एउटा मार्किङ दिएको हुन्छ। यो मार्किङ र यो मार्किङ बराबर राख्ने। अनि यता देख्न सक्नुहुन्छ यो टाइमिङको चाहिँ यस्तो यो बराबर राखेपछि यसको टाइमिङ हुन्छ, देख्न सक्नुहुन्छ। यसको बराबर यो 2 लेखेको, यो 1 लेखेको, यसको टाइमिङको बराबर गरेपछि यो चाहिँ टाइमिङ हुन्छ यसको। अब चाहिँ फाइनली अब काम सबै भइसक्यो हैन। अब यतातिरको क्लचको अब ट्याङटुङ फिट हानेर अनि तपाईको अब यता कभर सभर लगाएर कार्बोरेटरहरू फिटफाट गरेर तपाईलाई चाहिँ म अब गाडी स्टार्ट गरेर देखाउँछु है। ल गाइस अब चाहिँ लगभग हाम्रो चाहिँ काम फिनिस्ड भइसक्यो हैन, भइसक्यो। अब फिल्टरहरू लगाइयो, कार्बोरेटर लगाइयो हैन, साइलेन्सरहरू सब लगाइयो, कभर सभर सब लगाइयो। अब चाहिँ यसलाई चाहिँ चट्ट बोडीमा राखेर हैन तपाईहरुलाई अब स्टार्ट गरेर पहिला साउन्ड र अहिलेको साउन्डमा कतिको डिफरेन्ट भएको छ हैन, त्यो चाहिँ म तपाईलाई सुनाउँछु ल। ल गाइस हाम्रो चाहिँ काम चाहिँ लगभग सबै भइयो हैन, देख्न सक्नुहुन्छ हैन। एक्टिभा हैन
125 सीसी चाहिँ हैन एचटी हैन यही गाडी हो हामीले चाहिँ काम गरेको इन्जिन काम हैन हेर्न सक्नुहुन्छ अब देख्न सक्नुहुन्छ अब यसको साउन्ड हेरौँ साउन्ड सुनाउँ तपाईहरुलाई म साउन्ड सुनाउँछु हैन पहिलाको साउन्ड र अहिलेको साउन्डमा कति डिफरेन्ट भयो भनेर अब आफैले विचार गर्नुस् सुन्न सक्नुहुन्छ साउन्ड पहिलाको साउन्ड र अहिलेको साउन्डमा कति डिफरेन्ट छ भनेर सुन्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ अब यही समाप्त हुन्छ हैन अब त्यस्तै नयाँ अब नेक्स्ट भिडियोमा फेरि भेटौँला हैन देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ सानो एउटा वर्कसप चाहिँ यही हो गाइस हैन हामी चाहिँ यही काम गर्छौं हैन अब तपाईहरुलाई यो गाडीको भिडियोहरुमा हैन केही सिक्नको लागि केही राम्रो लागेदेखि हैन लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र यस्तै नेक्स्ट भिडियोको लागि अब फेरि पछि पनि अब यस्तै भिडियोको लागि म फेरि आउने छु हैन अहिलेको लागि बाइ गाइस